हेलो नमस्ते वेलकम ब्याक टु माई अनदर भिडियो. मेरो नाम चाहिँ आज चाहिँ म मेरो छ्यामाको घरमा छु. तपाईँहरू अगाडिको भिडियोमा पनि हेर्छ भन्नु होला. अनि यता चाहिँ हुनुहुन्छ मेरो अङ्कल. नमस्ते गर्नु न अङ्कल. नमस्ते. मेरो छोरीको च्यानलमा स्वागत छ भन्न. मेरो छोरीको च्यानलमा तपाईँहरूलाई स्वागत छ. अनि आज चाहिँ मैले के गरेको भन्नु त, के के बनाएको छु भन्नु त. आज मेरो छोरीले सुँगुरको बङ्गुरको मासु, माछा, करेला, सिद्राको अचार, आकाबरे खोर्सानी. अनि आज चाहिँ म अङ्कल खुवाउँदैछन्. आज चाहिँ अङ्कल र मम्मी प्लान गर्न आँटेको छु. अङ्कललाई चाहिँ हतार छ हतार छ, त्यही पनि मैले यहाँ पर्खाएर गराएको. यो चाहिँ अब हाम्रो बङ्गुरको मासु. अब यहाँ हामी हाल्छौँ. मलाई एकदम भोक लागिसक्यो. खै कतिखेर खानु दिन्छ खानु दिन्छ. गाह्रो भइसक्यो अङ्कललाई. ल अब हामी हामी खान्छौँ. हामी खानु ल, इन्जोय गर्नु होला हाम्रो खाना हेरेर. त्यो चाहिँ सबै मैले बनाएको आछ. मेरो छोरीले बनाएको हामी चाहिँ खान्छौँ. तपाईँहरू थुक्निँदै बस्नुहोस् ल. हातले खाएको झन् अगाउने अङ्कल चाहिँ. ऊ आन्टी पनि पो चम्चीले खानु हुँदो रहेछ त. हातले भात नखाएको त कति वर्ष भइसक्यो. मिठो भएछ नि अङ्कल. मिठो भयो. बल्ल मेरो छोरी खाना घर आएको सबै उठेर पकाएर खुवाएको. अब अर्को दिन आउँदैन होला जहिले. म पकाउनु पर्छ भने ल. सिद्राको अचार तिमीहरू कामी दबाई हो नि त. यसरी सुन्छ यो टाउको छ्या तपाईँलाई लिएको त. साफ गरेको गरेको छ. कुरिलोको सबभन्दा महँगो भेजिटेबलमा सब्जी. माछा त सनामलाई बनाउनु लाउनु पऱ्यो. मिठो भयो. अस्ति मामाको बिहामा आउँदा टाउमा खाँदै ठिक भयो. मैले त खाएन है आन्टी. म खाएँ भन्नु त. म खान्छु ल.
तर सब्जी के भने आउँछ के मासु खाने परे चाहिँ खसीको मासु आउँछ बेसी भएर भातले अङ्कल खान बोजू केटाहरू खाँ त कहाँ छोइन जिद्दानेले खाना चाहिँ म थोकै पर्यो थुप्रो हाल हामीसँग बसेर है यो त कम्ती सक्नै पर्छ भन्छ हो सक्नु पर्ने सकिनलाई पनि छोड्छु कम्ती बेरो खाइन छ यो माछा चाहिँ हाम्रो घरकै है पोखरीको हुन्छ निकालेको हरायो भने त भन्छ भात नै माछा माछा खानेले सब बर्बर गर्नु होला हाम्रो काकालाई हो नि होम डेलिभरी हुन्छ अर्ग्यानिक माछा चारो नखाएको के खान्छ माटो माटो खाँदैन त्यो हुन्छ कान्छी झ्यामाले हेर्नुहुन्छ हेर्नु न चाहन्छ हामीले अङ्कल मिठो भयो माछा ढोल पुग्छ नानी ल यसरी धरम परेको कहिले छोडेको लाइन गएर गएर मात्रै लगेर त्यसलाई चाहिँ माथि होस्टेल महँगो भयो अरे यहाँ माथि चक्रको मन हिसाबमा सस्तो अरे ल्याइहालेको कल खाँदैन त तर सफा सुफा गर्दैछ मैले चन्द्रकै आउँदा मात्रै हल्ला बेसी गरेर चन्द्रकै भन् जस्तो लाग्छ तर सरकारले राम्रो गर्छ सानो छ नि अस्ति बाजे खाँदैन एक खाँदै खाँदैन जस्तो पनि अनि यत्रो खायो त त्यति बिरायो रुममा अङ्कललाई चाहिँ मैले जितेँ खानु त थप्नु भयो नि त अङ्कल कला खानुहुँदो रहेछ अङ्कल ल मासु आन्टी मासु खानु नि मासु खानु नि तपाईँ ए म त एक पिस मात्रै खानु सकेँ माछा खाँदैन मासु पनि नखानु रहेछ भात पनि यति मासु सलमले पाएको तारेको माछा सलमले पकाएको मासु मिठो छ यम्मी अङ्कल त करेला खानुहुन्न रहेछ म हालिदिनु थिएँ नि आन्टी पनि खानुहुन्न रहेछ
सुँगुर भित्र गएर लाप्पा खेल्छ छिटो काम आउनु पर्यो तिमीहरू म यहाँ एसी लगाइहाल्छु नि होइन एसी नै एसी दादा यस्तो हावा आउँछ यस्तो नेचुरल हावामा बस्छ त्यो एसीमा बसेको त गर्मीले रोग मात्र मेरो प्रदेशमा मासिक दिन आएर बसेको गर्मीले मर्ने रहेछ एसी लाउनु पर्ने भन्ने गफ दिँदैछ सासु नै लाउनु हो कि बाहिर निक्लाउने भुक्रोमै सिधै यस्तो हुन्छ अनि त्यसो छोरीहरू छोराछोरी बहिले बस्ने त विषय गर्दा भुक्रो बसेर सबै अनि यसो कारमा हिँड्नु पाएको अब बाहिर निक्लिँदा मर्नु हुन्छ आन्टी माछा खानु नि मलाई तर हाम्रो भ्लग हुँदै चाहिँ यहाँ हाम्रो कहाँ अङ्कलले चाहिँ यस्तो मजाले भात खानुभयो कि तर कहाँ च्यावाले हेर्नुहुन्छ अब चाहिँ कति बेला बेलुका घर आएर माछा खाएको दिनु भयो हामीले कसरी लाग्छ सुँगुरको मासु ओ गइस् अनि खाइस् नानी पुनमेलाई नपचेको माछा नि सुँगुरको मासु पनि ल्याउनु भएको थियो अङ्कलले खाएन अन्त यो कुखुराहरू त झन् खानै सकिँदैन त्यो पनि ज्वाइँलाई भक्कु खाएर पठाउँ है भनेको त पोलुवा पोलुवा खानु भयो अङ्कल भयो मासु मासु पनि भयो खाइसक्नु भयो अनि भयो आन्टीलाई खाना सक्यो रगै बनाएकै जस्तो नै खाएँ नि तेरो अङ्कलले मासु पनि एक बटुकै थियो नि छोरीले भलक बनाउनुलाई एक बटुको मासु निकालेर बाउले सँगसँगै यता आउँछ र उकास्नु पऱ्यो आज पनि भनेको छ आएन मेला जाने है छिटो गरेर तेरो मम्मीलाई भनेर आइदियो भन्यो भने गएर उसको मम्मीलाई ठिक बासै लगाउँदै थियो अस्ति पुगेको थिएँ चौधरीमा मेला छ अब हामीले जानु भेटेको बिहानमा र तेरो मम्मीलाई भनेर आइज भने त उहाँ गएर बोजूलाई फोन गर्नु त मम्मी बोजूलाई फोन गर्नु बा चाहिँ त अघि गइसक्नु भएछ मेला छिटो जाउँ भनेर आएको थियौँ अङ्कलले त टाउको त फिनिस
ल हाम्रो मुखबाङ भेट्दा चाहिँ सकियो मैले चाहिँ अघि खाएँ अङ्कललाई पर्खेको मात्र हो अनि त्यही हो हामीले मैले चाहिँ यो सबै खाइसकेँ अङ्कलले टाक्टु खाइसक्नु भएको छ यहाँ ए करला खानु भएन है अङ्कलले मासु पनि खानुभयो माछा पनि सबै खानुभयो टाउको झन् कति मलाई धान ल अब अबलाई चाहिँ मेरो भिडियो यति नै हुन्छ तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला र अङ्कलले खाएको तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला मैले खाएको त त्यति नै राख्नुभएको छ त्यही आजको लागि यति नै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथसाथै आजलाई बिदा मान्छु बाई बाई भाइ गर्नु अङ्कल बाई बाई ल